हजुरहरूले देख्न सक्नुहुन्छ म चाहिँ इँटा बोकेर लाँदैछु अनि यो काठले बनेको छ। मलाई पनि आइडिया छैन के भन्छ यसको नाम चाहिँ, तर अब इँटा बोक्नको लागि ढुङ्गाहरू बोक्नको लागि चाहिँ प्रयोग गर्ने गर्दो रहेछ। अनि इँटा चाहिँ लगभग मिलाएर पनि सकिसकेको छ। मौसम एकदमै आज चाहिँ घमाइलो हुनुको साथसाथै गर्मी पनि एकदम गर्मी छ भने पछाडिपट्टि मकैबारी, हरियाली, साफ बादल, निलो आकाश हजुरहरूले देख्न सक्नुहुन्छ। अब भारी पनि सकिसक्यो, पछाडि ढाड देख्न सक्नुहुन्छ। एकदम भिजेको छ। अब बोकेर लानुपर्ने हुन्छ, बिस्तारै जानुपर्ने हुन्छ। 11:30 त्यस्तै 12 बजिसकेको छ दिउँसोको। अनि अब बिस्तारै जाने अनि फेरि पुर्याएर आउने, यसरी नै मेरो क्रम चलिरहन्छ।